नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 1 गते बुधबार, इस्वीसम्म 2022 अगस्त 17 तारिक। विशेष गरी बञ्चरी डाँडामा तनाव प्रहरीले गर्यो वाई फायर। विद्यार्थीमा कोरोना देखिएपछि विद्यालय बन्द। कांग्रेसले पनि गरायो दल दर्ता। मायाको मायाबाट अभिनयमा कमब्याक गर्दै राजेश हमाल। सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, शेयर बजार, खेल खबर, सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य शीर्षकहरूबाट, बञ्चरी डाँडामा तनाव प्रहरीले गर्यो वाई फायर, विद्यार्थीमा कोरोना देखिएपछि विद्यालय बन्द, सर्पको टोकाईबाट मृत्यु हुने बढ्दै, केन्द्रमा भेन्टिलेटर नहुँदा समस्या, म बलात्कारी होइन डीएनए टेस्ट गर्न तयार छु, नियारिका प्रकरणका आरोपितको भनाई, नागरिकता विधेयक जस्ताको त्यस्तै पास गरेर पठाउन सत्ता गठबन्धनमा सहमति, कांग्रेसले पनि गरायो दल दर्ता, एमालेको चुनाव चिन्ह लिँदा हारिने त्यसैले माओवादी रोजेको वामदेव गौतमको भनाई, आम निर्वाचनमा रापरपासँग पनि तालमेल हुन सक्ने कमल थापाको निष्कर्ष, नेपालमै बनेको भोटिङ मेसिन प्रयोग गर्न आयोगले चासो नदिएको राम लक्ष्मणको गुनासो, माओवादी केन्द्र र नेसपाले संयुक्त रूपमा विवेकशील साझाले पार्टी दल दर्ता गर्यो, सहकारी संस्थाहरूलाई थप जिम्मेवारी बनाउनु सबैको साझा दायित्व भएको मन्त्री श्रेष्ठको भनाई, मैदान पस्न साथ मेस्सी नभई नै युवालाई ओलीको भनाई, अर्थमन्त्री शर्मा र हर्क सम्पाङ बीच भेट, धरानको खानेपानी समस्या समाधान गर्न सहयोग गर्ने प्रतिबद्धता, प्रहरी समायोजन गर्ने प्रधानमन्त्रीको आश्वासनपछि मधेसको आन्दोलन स्थगित, पोखरा महानगरले चिया र खाजामै गर्यो 1 वर्षमा 2,40,00,000 खर्च, 5,000 रुपियाँ घुस सहित खानेपानी कार्यालयका कर्मचारी पक्राउ, राष्ट्रपतिद्वारा विन्ध्यवासिनी मन्दिर पूजा अर्चना, मायामा मायाबाट अभिनयमा कमब्याक गर्दै राजेश हमाल, भक्तपुरमा देव देवताको भेषमा नीलबराही नाच, कोरियामा मृत्यु भएका जीवनको शव ल्याउन समस्या, सहयोग रकम संकलन गरिँदै, दक्षिण कोरियामा भीषण वर्षा, 8 जनाको मृत्यु, 6 जना बेपत्ता, तेस्रो पटक घटेर आयो पेट्रोलियम पदार्थको मूल्य, झण्डै 25 अङ्कले घटेर शेयर बजार रातामे 2,73,00,00,000 करोड रुपियाँको कारोबार, र परदेश खेलकुद गण्डकीद्वारा छनौट र बन्द प्रशिक्षणका लागि कार्यतालिका सार्वजनिक। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँबाट फोहोर बोकेर गएको गाडीलाई अवरोध गरेपछि बञ्चरी डाँडामा प्रहरीले केही सेल अश्रु ग्यास र 5 राउन्ड वाई फायर गरेको छ। फोहोरको गाडी लिएर अगाडि बढ्न खोज्दा स्थानीयले अवरोध गरेपछि प्रहरीले अश्रु ग्यास हानेको थियो। त्यसपछि स्थानीय वासीले प्रहरी माथि नै ढुङ्गामुडा गरेपछि वाई फायर गर्नु परेको काठमाडौँका प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिए। धुनीवेसी नगरपालिका एकका अध्यक्ष मान बहादुर तमाङका अनुसार प्रहरीले अवरोध गर्न नछोडे थप बल प्रयोग गर्ने भन्दै स्थानीय बासिन्दालाई चेतावनी दिएका छन्। प्रहरीले मकै बारी र धान खेतमा रहेको आन्दोलनकारी लखेटीपछि केही अगाडि बढेमा पनि डाँडामा रहेका स्थानीय बासिन्दाले ढुङ्गा र गुलेली हानेपछि झडप भएको एक वडा अध्यक्ष तमाङले बताएका छन्। मैनालीले फोहोर फाल्न प्रहरीले आवश्यक बल प्रयोग गर्न सक्ने पनि बताएका छन्। हिमाली जिल्ला मुस्ताङको घरपजङ गाउँपालिका 4 जोमसोममा रहेको जनहित माध्यमिक विद्यालयमा COVID-19 को संक्रमण देखिएको छ। कोरोना लक्षण देखिएका केही कन्ट्याक्ट ट्रेसिङमा परेका कुल 51 जना विद्यार्थीको हिजो मंगलबार एन्टिजेन परीक्षण गर्दा 13 जना विद्यार्थीमा कोरोना संक्रमण देखिएको हो। विद्यार्थीमा कोरोनाको लक्षण देखिएको र छात्रावासमा बस्ने विद्यार्थीमा पनि रुगा खोकी तथा ज्वरो आएर बिरामी हुन थालेपछि गाउँपालिकाको स्वास्थ्य शाखाले कोरोना परीक्षण गरेको थियो। विद्यालयको छात्रावास विद्यार्थीमा कोरोना संक्रमण देखिए सँगै आज बुधबारदेखि प्रारम्भिक चरणमा 3 दिन विद्यालय बन्द गर्नु परेको विद्यालयका प्रधानाध्यापक रामचन्द्र अधिकारीले जानकारी दिए। विद्यार्थीमा कोरोना देखियो, कोरोना जोखिमबाट अरू विद्यार्थी जोगाउनु पर्ने आवश्यकता देखियो, अहिलेका लागि 3 दिन बन्द गर्ने भनेका छौँ, तर यसको अवस्था हेरेर पठन पाठनलाई अघि बढाउनेछौँ। प्रधानाध्यापक अधिकारीले भने यसअघि विद्यालयकी एक शिक्षिकालाई कोरोना देखिएपछि उनी होम आइसोलेसनमा बसेकी छिन्। मुस्ताङको घरपोजोङ गाउँपालिका 2 मार्फाको जनवाल माविका 9 जना विद्यार्थीलाई कोरोना संक्रमण देखिएपछि 1 हप्ता विद्यालय बन्द भएको थियो।
महोत्तरीको बर्दिवासमा रहेको सर्पदंश उपचार केन्द्रमा दैनिक जसो बिरामी पुग्ने गरेका छन्। यहाँ नेपाली सेनाको प्राविधिक टोलीले सर्पदंश उपचार सेवा दिइरहेका छन्। तर 15 दिनमै सर्पको टोकाईबाट स्थानीय युवराज श्रेष्ठ र इन्दु खनालको मृत्यु भएपछि स्थानीय चिन्तित भएका छन्। बर्दिवास विषालु सर्पको राजधानीको रूपमा चिनिने गर्दछ। केन्द्रमा भेन्टिलेटर सहितको उपचार सेवा नभएकाले सर्पको टोकाईबाट अकालमै ज्यान जान थालेकाले चिन्तित बनाएको बर्दिवास नगरपालिकाका मेयर प्रह्लाद कुमार छेत्रीले जानकारी दिएका हुन्। सोनाली कुमारी सिंह अर्थात नियारीका राजपूत यति बेला शिक्षण अस्पताल महाराजगंजमा उपचारकै क्रममा रहेकी छिन्। गत शुक्रबार राष्ट्रपति भवन अगाडि आत्मदाहको प्रयास गरेपछि उनलाई त्रिवि शिक्षण अस्पतालमा उपचारको लागि लगिएको थियो। उनी अहिले पनि महाराजगंजमै उपचारको क्रममा रहेकी छिन्। आफूलाई बलात्कार गरी गर्भवती बनाउने युवकलाई धनुषा जिल्ला अदालतले सफाई दिएको भन्दै न्यायाधीश र आरोपित युवकलाई सजाय हुनुपर्ने माग गर्दै नियारीका लामो समयदेखि आन्दोलन गरिरहेकी छिन्। आफू अन्यायमा परेको भन्दै न्यायको माग सहित उनी विभिन्न समयमा अनसन समेत बसेकी छिन्। उनको प्रमुख माग भनेको आफूलाई बलात्कार गर्ने युवक र जायजनमा भएको बालकको डीएनए टेस्ट गराउने नै उनको माग रहेको छ। नियारिकाले बारम्बार डीएनए टेस्टको कुरा उठाइरहँदा आरोपित युवकले पनि आफू डीएनए टेस्ट गराउन तयार रहेको र डीएनए म्याचिङ भए हाँसी खुसी नियारिका र बालकलाई अपनाउने बताएका छन्। मंगलबार कुराकानी गर्दै आरोपित युवक शिवराज श्रेष्ठले आफू पीडक नभई पीडित रहेको दावी गरेका छन्। अहिले आफू सबैतिरबाट तिरस्कृत भइरहेको पनि उनको भनाइ रहेको छ। जागिर खान जाँदा पनि काम नदिने र काम दिए पनि नियारिकाले बारम्बार अवरोध गर्ने गरेपछि सबैतिरबाट आफू निकालिएको पनि उनले दावी गरेका छन्। अहिले आफू अन्यको नजरमा बलात्कारी करार भएको र व्यक्तित्व विकास बन्द भएको मानसिक रूपमा समेत विक्षिप्त बन्दै गएको र खराब मानिसको संगतले आफू सकिएको पनि उनले गुनासो गरेका छन्। सत्ता गठबन्धनले पुनः विचारका लागि राष्ट्रपतिबाट फिर्ता भएको नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पारित गर्ने र राष्ट्रपतिको कार्यालयमा पठाउने सहमति गरेको छ। संसदले साउन 15 पास गरेर पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले 29 साउनमा 15 बुँदे सुझाव सहित पुनः विचारका लागि फिर्ता पठाएकी हुन्। हिजो मंगलबार गठबन्धन दलका शीर्ष नेताहरू बीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नागरिकता विधेयक संसदमा जस्ताको त्यस्तै प्रस्तुत गर्ने र पारित गरेर राष्ट्रपति कार्यालय पठाउने सहमति भएको हो। नेपाली काँग्रेसले आगामी मक्सिर 4 हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि हिजो मंगलबार दल दर्ता गराएको छ। काँग्रेसका उपसभापति धनराज गुरुङ र मुख्य सचिव कृष्ण प्रसाद पौडेल दल दर्ताका लागि हिजो मंगलबार अपरान्ह निर्वाचन आयोगको कार्यालय पुगेका थिए। सहयोगीका रूपमा काँग्रेस केन्द्रीय कार्यालयका सचिव दय प्रकाश शर्मा, केशव रिजाल पनि निर्वाचन आयोग पुगेका थिए। निर्वाचन आयोगले आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय हिजो मंगलबारसम्म तोकेको थियो। काँग्रेसले अन्तिममा हिजो मंगलबार दल दर्ता गराएको हो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले निर्वाचनमा जित सुनिश्चित गर्नका लागि नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह रोजेको बताएका छन्। हिजो मंगलबार आगामी निर्वाचन सहकार्य गरेर अर्को पार्टीको चुनाव चिन्हबाट चुनावमा सहभागी बन्ने सम्बन्धी नियम कानून बारे जानकारी लिन निर्वाचन आयोग पुगेका गौतमले यस्तो बताएका हुन्। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक समेत रहेका उनले चुनाव जित्ने आधार भनेकै गठबन्धन भएको बताएका हुन्। गौतमले माओवादी केन्द्रको तर्फबाट चुनाव लडेर जिते पनि संसदमा आफ्नो भूमिका स्वतन्त्र उम्मेद्वारको रूपमा रहने जिकिर गरेका छन्। उनले नेकपा एमालेको चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गर्दा हार्ने सुनिश्चित रहेको जिकिर गरेका छन्। हँसिया हतौडाको पछि गठबन्धन रहेको र गठबन्धन अनेक हिसाबले अरू सबै गठबन्धन र पार्टी भन्दा अघि रहेकाले माओवादीको चिन्हबाट जित्न सहज भएको उनको जिकिर रहेको छ। उनले इमानदारीका साथ गठबन्धन गर्ने हो भने अन्य पार्टीले जित्ने ठाउँ र आधार नै नरहेको जिकिर गरेका हुन्। उनले गठबन्धनमा नै विद्रोही निस्किएको खण्डमा केही ठाउँमा अन्य पार्टीले जित्ने तर पनि गठबन्धन नै अगाडि रहने दावी गरेका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले राजेन्द्र लिङदेन नेतृत्वको रापरपासँग पनि आम निर्वाचनमा तालमेल हुन सक्ने बताएका छन्। आवश्यकताका आधारमा सीमित प्रदेश र संघीय निर्वाचन क्षेत्रमा चुनावी तालमेल गर्ने केन्द्रीय समिति बैठकले निर्णय गरेको र सोच अनुसार जुनसुकै पार्टीसँग पनि चुनावी तालमेल गर्न सकिने उनको भनाइ रहेको छ। हिजो मंगलबार पार्टीको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा थापाले भने चुनावी तालमेलका लागि सबै दलहरूसँगको संवादको ढोका खुल्ला राखे
लागेका छौं। रापरपासँग पनि सहकार्य र तालमेल हुन सक्छ। यद्यपि कुनै पनि पार्टीसँग चुनावी तालमेलका लागि छलफल भने शुरू नभइसकेको उनको भनाई रहेको छ। गत महाधिवेशनमा रापरपाको अध्यक्षमा राजेन्द्र लिङदेनसँग पराजित भएपछि थापाले रापरपा नेपाललाई पुनर्गठन गरेका थिए। उनले आफूलाई निर्मल निवासले चुनाव हराउन भूमिका खेलेको दावी गर्दै आएका छन्। तर राजेन्द्र लिङदेनले यसबारे पार्टीमा छानबिन गर्न नचाहेपछि पार्टी छोड्न बाध्य भएको दावी जिकिर रहँदै आएको छ। राम लक्ष्मण इनोभेसन्सले नेपालमै उत्पादन गरेको निर्वाचनको लागि विद्युतीय मतदान यन्त्र ई भोटिङ मेसिन सार्वजनिक गरिएको छ। हिजो मंगलबार राजधानीमा आयोजित कार्यक्रमका बीच सार्वजनिक गरिएको यन्त्र राम लक्ष्मण दाजुभाइको पाँचौं संस्करण रहेको छ। करिब एक दशक अघि नेपालमै उत्पादन भएको ई भोटिङ मेसिनले हालसम्म 100 पटक भन्दा बढी राजनीतिक दल विभिन्न संघ संस्था लगायतका निर्वाचन सफलतापूर्वक सम्पन्न गरिसकेको राम रिमालले जानकारी दिएका छन्। तर निर्वाचन आयोगले मेसिन बारे पटक पटक कुरा पनि चासो नदिएको उनको गुनासो रहेको छ। उनले भने मेसिन बनाएको 10 वर्षसम्म पनि निर्वाचन आयोगले कुनै पनि इनपुटहरू दिएको छैन। आयोगले हामीलाई वास्ता नगरेको जस्तो लागिरहेको छ। यो प्रस्ताव लिएर जाँदा आयोगले पार्टीहरूसँग सल्लाह गर्न सुझाव दिए अनुसार हामी पार्टीहरूमा कुरा राख्न गयौं। आयोगले आफूहरूको मेसिन बारे केही अपुग भएको वा मिलाउनु पर्ने केही भए मिलाऊ भनेमा त्यो पनि गर्न आफूहरू तयार रहेको उनीहरूको भनाई रहेको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपाले संयुक्त रूपमा दल दर्ता गरेका छन्। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन प्रयोजनार्थ हिजो मंगलबार निर्वाचन आयोग पुगेर दुवै पार्टीले संयुक्त रूपमा दल दर्ता गरेका हुन्। दुवै पार्टी बीच आउँदो चुनावमा एकै चिन्हबाट चुनाव लड्ने सहमति भएको थियो। हिजो मंगलबार बिहान नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकले डाक्टर बाबुराम भट्टराईलाई पनि आफ्नै दलको चुनाव चिन्हमा प्रतिस्पर्धा दिने निर्णय गरेको थियो। नेसपा अध्यक्ष डाक्टर भट्टराई र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आउँदो संघ र प्रदेश सभा चुनावमा एउटै चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा जाने कुरालाई दुवै पार्टीले समर्थन गरेको बताएका छन्। दल दर्ताका लागि हिजो दिउँसो नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीका कर्मचारी निर्वाचन आयोगमा पुगेका थिए। आयोगले साउन 22 गतेदेखि 31 गतेसम्मका लागि दल दर्ताको समय दिएको थियो। यस समयभित्र कतिपय दल दर्ता भइसकेका छन् भने बाँकी दलको विवरण आउन बाँकी रहेको आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको चुनावमा भाग लिनका लागि विवेकशील साझा पार्टीले दल दर्ता गरेको छ। हिजो मंगलबार दिउँसो निर्वाचन आयोगमा पुगेर पार्टीले दल दर्ता गरेको हो। पार्टी अध्यक्ष सञ्जीव बल्लभ भट्टराई, संस्थापक नेता प्रकाश चन्द्र परियार, कार्यालय व्यवस्थापन उपप्रमुख नवराज थापा सहितका नेताहरू आउँदो चुनाव प्रयोजनका लागि दल दर्ता गर्न पुग्नु भएको थियो। आइतबार पार्टीले अध्यक्ष पदबाट रविन्द्र मिश्रले दिएको राजीनामा स्वीकृत गर्दै अध्यक्षमा बासकोटा र संयोजकमा भट्टराईलाई चयन गरेको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशी श्रेष्ठले सहकारी संस्थाहरू आफ्ना सदस्यहरू प्रति जिम्मेवारी बन्नु पर्नेमा जोड दिएकी छिन्। बचत तथा ऋण सहकारी संस्थाहरूको छाता संगठनको रूपमा रहेको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेडको 35 स्थापना दिवसका अवसरमा हिजो मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले मुलुकको आर्थिक विकास र विस्तार, राष्ट्रिय पुँजी निर्माण, बचत परिचालन र लगानीको लागि सहकारी क्षेत्रको भूमिका महत्वपूर्ण रहेको बताएकी हुन्। मन्त्री श्रेष्ठले पछिल्लो समयमा सहकारीको संलग्नता उत्पादन उत्पादकत्व र स्वरोजगारीको क्षेत्रमा नभई बचत तथा ऋण कारोबारमा बढी केन्द्रित हुँदै गइरहेको, केही सहकारीमा सहकारीका सिद्धान्त मूल्य तथा मान्यता अनुसारको कमजोर अवस्था र वित्तीय सुशासनको कमजोर हुँदा सहकारी प्रति आम नागरिकको विश्वास र भरोसा घट्दै गइरहेको देखिएको पनि बताएकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फुटबल मैदानमा पस्न साथ मेस्सी बन्ने सपना देख्न नहुने बताएका छन्। काठमाडौँमा अखिल नेपाल महिला संघले राजनीति र युवा महिला विषय कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले फुटबलको मैदानमा पुग्न साथ रोनाल्डो, मेस्सी, सेस्सी सबै आउट, गोल्डेन बुट म ल्याउँछु भनेर गफ दिएर हुन्छ भनेर प्रश्न गरेका छन्। पुरानो पुस्तालाई विस्थापित गर्न भन्दै चलाइएको अभियानतर्फ संकेत गर्दै ओलीले युवालाई हतार नगर्न आग्रह गरेका छन्। हामी चलाउँछौ देश, अरे एक दिन घरबाट बाहिर ननि सिकेको मानिसले म्याराथन दौडेर स्वर्ण पदक जित्ने कुरा गरेको जस्तो उनले भने। आमाले बनाएर दिएको खाना खाएर बाहिर निस्किएर स्वर्ण पदक जित्न गयो, 1 किलोमिटर नपुग्दै श्याम श्याम भइहाल्छ। युवाले हतार गर्दैमा 18 वर्षमा मन्त्री बनाइदिएर नहुने बताउँदै ओलीले यसैका लागि केही मापदण्डहरू बनाइएको तर्क गरेका छन्। बुढा प्रोफेसरका पछि केही लाग्ने भनेर बुढालाई हटाएर आफै युवा प्रोफेसर बनेर हुँदैन उनले भने। पीएचडी लिन पनि समय चाहिने हतार गरेर नहुने ओलीले जिकिर गरेका छन्।
अर्थमन्त्री जनार्दन शर्माले धरान उपमहानगरपालिकाको खानेपानीको समस्या समाधानका लागि आवश्यक सहयोग गर्न संघीय सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङसँग हिजो मंगलबार मन्त्रालयमा भएको भेटमा मन्त्री शर्माले आवश्यक प्राविधिक तयारी सकिएपछि खानेपानी आयोजना सम्पन्न गर्न आवश्यक पर्ने बजेट जुटाउन संघीय सरकारले महानगरलाई सहयोग गर्ने आश्वासन दिनुभएको छ। भेटमा मन्त्री शर्माले मेयर सम्पाङ र उहाँको टिमले धरानका जनताको खानेपानीको समस्या समाधान गर्नु भएको जनपरिचालनको उच्च प्रशंसा गर्नु भएको छ। तपाईँले अहिले खानेपानीको समस्या समाधानका लागि गरिरहेको जनपरिचालन निकै उदाहरणीय रहेको मन्त्री शर्माले बताउनु भयो। यस्तै मेयर सम्पाङले धरानमा खानेपानीको मुख्य समस्या रहेको र यसलाई समाधान गर्न संघीय सरकारको सहयोग आवश्यक रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, तपाईँहरू हाम्रो अभिभावक हो, जनताको यो समस्या समाधान गर्न आवश्यक सहयोग गरिदिनु होला। भेटमा धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगा पनि सहभागी रहनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावपछि बन्ने गठबन्धन सरकारले प्रहरी समायोजन गर्ने आश्वासन दिएपछि मधेस सरकारले संघीय सरकार विरुद्धको आन्दोलन स्थगित गरेको छ। नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह जनकपुर आएकै दिन हिजो मंगलबार प्रदेश सरकारले आन्दोलन रोकेको हो। मुख्यमन्त्री लालबाबु रावतसँग महानिरीक्षक सिंहले भेटघाट पनि गरे। मधेस सरकारले आन्दोलन रोक्ने घोषणा गरेपछि मात्रै सिंहले राउतलाई भेटेका थिए। महानिरीक्षक सिंह प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीमा सहभागी हुन जनकपुर आएका थिए। उक्त कार्यक्रममा मधेसका गृह तथा संचार मन्त्री भरत प्रसाद शाह पनि सहभागी रहेका थिए। पोखरा महानगरपालिकाको क्यान्टिनमा एक कप चियाको मूल्य कति होला? क्यान्टिन संचालक भन्छन्, कालो चियाको 15 रुपियाँ, दुध चियाको 20, यस्तै रोटी र तरकारी प्रति प्लेट 50, चना र अण्डाको 50, मोमो प्रति प्लेट 100 र चाउमिन प्रति प्लेट 80 रुपियाँ दर रेट राखिएको छ। मासिक 15,000 भाडा तिर्ने गरी क्यान्टिन चलाएका संचालकले महानगर संघकै सहमतिमा उक्त दर रेट राखेका हुन्। बाहिर बजार मूल्य भन्दा झण्डै आधा सस्तोमा चिया र खाजा बेचिरहेको क्यान्टिनबाट महानगरका कर्मचारीले वार्षिक 5 लाखको हारीमा सरकारी चिया खाजा खाने गरेका छन्। महानगरका कर्मचारीले दिनौ खाने खाजाको भने आफै खुसी पैसा तिर्ने गर्छन्। कर्मचारीले खाएको खाजाको दायित्व महानगरले बेहोर्नु पर्दैन। यति हुँदाहुँदै पोखरा महानगरले एक वर्षमै चिया खाजा र विविध खर्च शीर्षकमा 2,40,00,000 खर्च गरेको देखिएको छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2077-78 लेखा परीक्षण प्रतिवेदनमा यसरी जथाभावी खर्च नियन्त्रण गर्न महानगरलाई निर्देशन समेत दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार यसरी गरिने खर्च अनुमान आन्तरिक आमदानीको परिधि भित्र रहेर औचित्यका आधारमा विविध खर्चको व्यवस्था गर्नुपर्ने उल्लेख रहेको छ। महालेखा परीक्षकको प्रतिवेदनले चिया खाजा र विविध खर्च शीर्षकमा 2,40,00,000 खर्च भएको बिल भेटिए पनि प्रयोजन नखुलेको औंलाएको छ। प्रतिवेदनमा भनिएको छ, यस्तो प्रवृत्तिमा नियन्त्रण गरी खर्चमा मितव्ययिता कायम गर्नुपर्छ। महालेखा परीक्षकको प्रतिवेदनले यसरी अनियमित खर्च भनेर औंलाएको विषयमा महानगरका सूचना अधिकारी भरतराज पौडेलले भने, अनियमित खर्च नभएको जिकिर गरेका छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड महाङ्काल शाखामा कार्यरत गणेश बहादुर खुलाल घुस रकम सहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवाग्राहीसँग 5,000 रुपियाँ घुस लिएकै अवस्थामा उनलाई पक्राउ गरेको प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। सिनियर प्लम्बर खुलालमाथि थप अनुसन्धान भइरहेको आयोगले बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो बिहान पोखराको विन्ध्यवासिनी मन्दिरमा पूजा अर्चना गरेकी छिन्। सो अवसरमा राष्ट्रपति भण्डारीले विन्ध्यवासिनीको मुख्य मन्दिर सहित परिसरका शिव र लक्ष्मीनारायण मन्दिरको दर्शन गरेकी हुन्। राष्ट्रपति भण्डारीलाई विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका अध्यक्ष गणेश बहादुर श्रेष्ठ, सचिव तीर्थ श्रेष्ठ, कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य लगायतले मन्दिरमा स्वागत गरेका थिए। सो अवसरमा विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका तर्फबाट राष्ट्रपति भण्डारीलाई अध्यक्ष श्रेष्ठ ले मन्दिरका सम्बन्धमा जानकारी गराउनुका साथै मायाको चिनो हस्तान्तरण गरेका थिए। एक समय अभिनयमा एक छत्र राज गरेका अभिनेता राजेश हमाल लामो समयदेखि फिल्म अभिनय बाहिर रहेका छन्। केही समय अगाडि सत्यमबाट उनले कमब्याक गर्ने चर्चा चलेको थियो, तर उक्त फिल्म निर्माण तयारीमै रोकियो। अहिले भने उनको कमब्याक पक्का पक्की भएको छ। उनले माएको माया नामक फिल्मबाट अभिनयमा कमब्याक गर्ने भएका हुन्। फिल्मका लागि उनले केही साताको वर्कसप समेत गरिसकेका छन्। हमाल अहिले श्रीमतीसँग दुबईमा रहेका छन्। एक सांगीतिक कार्यक्रमका लागि उनी त्यहाँ पुगेका हुन्। त्यहाँबाट फर्किएपछि फिल्म सुटिङका लागि
उनले समय उपलब्ध गराउने छन्। फिल्ममा हमालको अलावा अभिनेता अनुप विक्रम साई, आना शर्मा देखिने छन्। हमालको अपोजिटमा को भन्ने अहिले सार्वजनिक गरिएको छैन। फिल्मबाट शर्मानी पाण्डेले अभिनेत्रीको रूपमा डेब्यू गर्दैछिन् भने भारतबाट तनहब्बी आजमीको पनि अभिनय रहनेछ। रोहित करण वैद्यको निर्देशन रहेको फिल्म ड्राइभर इंक प्राइभेट लिमिटेडले निर्माण गर्न लागेको हो। भक्तपुरको बोडेमा चार दिन चार रात मनाइने निलबराई नाच हिजो मंगलबार सकिएको छ। चार दिन अघि मध्यरातमा शुरू भएको निलबराई नाच बोडेको नारायण स्थान लासीबाट शुरू भई लागेको छ। विष्णुघाट महालक्ष्मी थान भाङ्गु टोल खोसी टोल निलबराई स्थान हुँदै नारायण थानमै पुगी समापन गरिएको छ। निलबराई नाच बोडेमा गुलंगा द्वितीयमा शुरू भई गुलंगा पञ्चमीसम्म चार दिनसम्म मनाइने गरिन्छ। दक्षिण कोरियामा सड़क दुर्घटनामा मृत्यु भएका सुर्खेतका जीवन मगरको शव नेपाल ल्याउन समस्या भएको छ। पोछनमा कार्यरत जीवनको गत मंगलबार हरियो बत्ती बोलेकै बेला बाटो काट्ने क्रममा गाडीको ठक्करबाट मृत्यु भएको थियो। नेपाल सरकारले उनको शव ल्याउन पर्याप्त हवाई भाडा उपलब्ध नगराएपछि यो समस्या भएको हो। श्रमिकले विदेश जाँदा बुझाएको रकमबाट वैदेशिक रोजगार बोर्डले 570,000 कोरियन ओन मात्र उपलब्ध गराउँछ। तर यो रकम कोरियाबाट नेपाल शव पुर्याउन नपुग्ने कोरियाका लागि नेपाली श्रम सहचारी रमा भट्टराईले जानकारी दिएकी हुन्। उनका अनुसार यो रकम हवाई भाडाको आधा मात्रै हो। कोरोना पछि हवाई भाडा दर झण्डै दोब्बर भएको छ। तर वैदेशिक रोजगार बोर्डले पुरानै तोकिएको भाडा दर अनुसार हवाई भाडा उपलब्ध गराउँदा सब पठाउन सहयोगको लागि आग्रह गरिरहनु परेको दूतावासको भनाई रहेको छ। दक्षिण कोरियामा भीषण वर्षाका कारण बाढीमा परि हिजो मंगलबार बिहानसम्ममा 8 जनाको ज्यान गएको छ। बाढीमा 6 जना बेपत्ता भएका छन्। लगातार एक हप्तादेखि वर्षा रोकिएको छैन। राजधानी सियोल र छिमेकी प्रान्तहरूमा 80 वर्ष यताकै भारी वर्षा मापन गरिएको छ। हिजो मंगलबार बिहान 11 बजेसम्ममा राजधानी सियोलमा 5 जनाको ज्यान गएको र 4 जना बेपत्ता भएको कोरियन प्रहरीलाई उद्धृत गर्दै स्थानीयले जनाएका थिए। त्यस्तै खेङगिदो प्रान्तमा 3 जनाको मृत्यु भएको र 2 जना बेपत्ता भएका छन्। ले राजधानी बढी प्रभावित बनेको छ। राजधानी नजिकको सहर इन्छन र ख्याङ्गिदो प्रान्तमा सोमबार राति 100 मिलिमिटर प्रति घण्टाका दरले वर्षा मापन गरिएको थियो। पछिल्लो 24 घण्टामा थप 848 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5,619 जनाको परीक्षणमा 848 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2,722 जनाको पीसीआर परीक्षण गर्दा 339 जना र 2,879 जनाको एन्टिजेन परीक्षण गर्दा 449 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाई रहेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5,249 पुगेको छ। पछिल्लो 24 घण्टामा 526 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 5,062 जना होम आइसोलेसनमा रहेका छन् भने 197 जना संस्थागत आइसोलेसन र 68 जना आइसीयूमा रहेका छन्। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। नेपाल आयल निगमका अनुसार इन्डियन आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको छ। भारतबाट पेट्रोलको मूल्य प्रति लिटर 190 पैसा घटेर मूल्य सूची आएको छ। यस्तै डिजेलको मूल्य प्रति लिटर 4.80 रुपियाँ घटेर आएको निगम स्रोतले बताएको छ। यसै गरी हवाई इन्धनको मूल्य प्रति लिटर 4.50 रुपियाँ घटेर आएको बताइएको छ। पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमको घाटा भने अझै चुलिने भएको छ। नयाँ मूल्य सूची अनुसार निगमलाई डिजेल र एलपीजी ग्यासको बिक्रीमा घाटा रहँदै आएको छ। यस अनुसार निगमले मासिक 65 करोड रुपियाँ घाटा बेहोर्नु पर्ने बताइएको छ। यस्तै नेपाल सरकारले टेकुको जग्गा धितो राखेर दिएको ऋणको किस्ता समेत बुझाउनु पर्दा निगमको मासिक घाटा 75 करोड रुपियाँ पुग्ने देखिएको छ। लामो समयदेखि सोमबार बढेको शेयर बजार हिजो मंगलबार फेरि दोहोरो अङ्कले घटेर रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से हिजो 24.83 अङ्कले घटेर 2,041.06 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा विकास बैंक, जल विद्युत उत्पादन, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। हिजो 221 कम्पनीको 64,06,000 किता शेयर 2,73,48,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै रिडी हाइड्रो पावर कम्पनीको 4,52,00,000 रुपियाँको शेयर किनबेच भएको छ।
आसन्न नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेश खेलकुद परिषद गण्डकीले छनौट र बन्द प्रशिक्षणका लागि कार्यतालिका सार्वजनिक गरेको छ। परिषदले 11 जिल्लाका खेलकुद विकास समितिका अध्यक्ष र कार्यालय प्रमुखहरूको छलफल प्रस्ताव कार्यतालिका सार्वजनिक गरेको हो। नवौं राष्ट्रिय खेलकुदको तयारीमा रहेको परिषदले 2 चरणमा विभाजन गरी खेलाडी छनौट गर्ने भएको परिषदका सदस्य तथा प्रतियोगिताका संयोजक खगेन्द्र छेत्रीले जनाएका हुन्। उनका अनुसार पहिलो चरणमा 14 खेलहरूलाई विशेष प्रशिक्षण सहित सोझो छनौट गर्ने तयारी रहेको छ भने 22 खेलहरूको जिल्ला छनौटको तयारी रहेको उनले जानकारी दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।